एक्सक्यूज मी, आई थिंक आई नो यू फ्रॉम समवेयर. कस्तो देखेर जस्तो लाग्यो, साँच्ची भन्छ चिने जस्तो लाग्यो कि. इनफ्याक्ट आई थिङ्क आई नो यु, टु बी अनेस्ट विथ यु है. इन्स्टाग्राममा तपाईँको आउटफिट चाहिँ हल्का चिने जस्तो भयो क्या. आम प्रवेश, तपाईँको नाम के हो? सोनाम, क्युट नेम. एक्सक्युज मी, गुड आफ्टरनुन. होइन के भयो हजुर, कस्तो भन्नाले, फेरि भन्नाले. ए हे, अँ त्यो भ्लगमा है हेर्नुहुन्छ है. थ्याङ्क यू सो मच फर वाचिङ. राम्रो लाग्छ अनि म कस्तो लाग्छ होला? ह्यान्डसम लाग्छ. एक्चुली म यहीँ बसिरहेको थिएँ कि अहिले, मेरो फोन डेड भयो क्या. मेरो फोन छैन भने हामीले एन्ड्रोइडहरू मात्रै गर्छन् कि त, अनि बिर्सनु भयो. हामीले प्रपरली देखाएर नै गर्छ नि त होइन. तर अहिले चाहिँ मेरो फोन डेड भयो क्या, अनि एकचोटि कल गर्नु मिल्छ? के हुँदैन, यो त बेस्ट भनेको क्या हुन्छ नि. आई अलरेडी लभ यु बोथ है, आई अलरेडी लभ यु बोथ भने क्या राम्रो क्या. तपाईँहरू तपाईँलाई झन् अस्ति भेट्दाखेरि क्या राम्रो भएको थियो है. हाम्रो लभ पनि पढ्न लागेको थिएँ है, अलमोस्ट है है. सोनाम के हो तपाईँ भन्नु त? लामा हो, म प्रवेश लामा हो भनेको. हाई फाइभ चाहिँ. यु सिम रियली फन क्या. तपाईँ हुन्छ नि मान्छे हेर्दा नै कस्तो रमाइलो टाइपको लाग्यो क्या मलाई, साँच्ची भनेको. तपाईँको पर्सनालिटी राम्रो जस्तो लाग्यो मलाई. तपाईँसँग हाइट पनि मिल्ने रहेछ अनि है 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 है. अनि आम प्रवेश, तपाईँको नाम के हो हजुर? सुनिता. आम प्रवेश, ह्यान्ड चाहिँ गर्नु न अनि, ह्यान्ड टच गरेर आएको. नाइस टु मिट यु. तपाईँको नाम के हो? मनिका तामाङ. म पनि तामाङ हो नि, प्रवेश लामा. म एक्चुली तपाईँलाई खोज्दै आएको भनौँ न जसकै क्या. ए साँच्ची, अस्ति के अरे, तपाईँसँग भेट्ने बेलामा राम्ररी कुरा पनि भएको थिएन नि त. आउन गेट्छु नभएर क्या, आउन गेट्छु नभएर. तपाईँलाई राम्रो चिन्नु मन छ, तपाईँको नम्बर चाहिँ दिनु पऱ्यो मलाई. हामी आउन सेन्ड कन्ट्याक्ट विथ यु होइन होइन. तपाईँको पनि दिन्न, हामी तिनजना कन्ट्याक्ट बस्नुपर्छ क्या है. हुन्छ हुन्छ है, दुईजनाको है. अनि कन्ट्याक्टमा बस्नुपर्छ, अनि वर्क एन्ड ह्याभ फन होइन. हुन्छ छैन हो क्या, हामीले इन्टरभ्यू मात्रै गर्छ कि कस्तो रहेछ साँच्ची. भने इन्स्टाग्राममा होइन फलो गरेर अस्ति पिक्चर पनि लाइक गरेर जस्तो लागेको थियो क्या. चलाउँदैन केमा देखायो त मैले, जेमा देखेँ पनि होइन. आऊ न गेछु नभएर, तपाईँलाई चिन्न मन छ क्या मलाई. तपाईँ क्या क्युट लाग्यो क्या, तपाईँको नम्बर दिनु हुन्छ होइन. तपाईँलाई होइन, मेरो फेभरेट क्याफेमा लगेर तपाईँलाई होइन कफी पनि खुवाउँछु म. अनि कुन खोइ चिन्दैन नि मैले त को थिएँ त्यही भएर होइन. त्यो भिडियो त यत्तिकै रमाइलोको लागि मात्रै बनाएको मात्रै हो त्यो, तपाईँलाई होइन, तपाईँलाई हेर्नुको लागि क्या. पछि पनि अब हुन्छ नि, तपाईँलाई अब तपाईँ सँगै नभएको बेलामा तपाईँको फोटोहरू हेर्नको लागि हुन्छ नि. हो साँच्ची भनेको, तपाईँको फोटो हो भनेको, न त त्यो भिडियो यत्तिकै किन बनाउने होइन. तपाईँलाई खास गरी तपाईँलाई चिन्न मन छ नि त मलाई, तपाईँ राम्रो लागेर तपाईँसँग बोल्नु आएको त होइन. अनि त्यो अब आँखामा डिपेन्ड हुँदो रहेछ क्या, मेरो आँखाबाट चाहिँ तपाईँ मलाई क्या राम्रो लाग्यो क्या. सुनिता होइन, सुनिता अनि अँ तपाईँको नम्बर दिनु ल मलाई. तपाईँलाई मेरो फेभरेट क्याफेमा होइन कफी खान खुवाउन पनि लग्छु म तपाईँलाई ल. नम्बर छैन मेरो ल, छैन छैन, न त तपाईँ मान्छेलाई नै लग्छु भनेपछि म तपाईँलाई अब नम्बर चाहिँ मान्छेलाई नै लग्ने. आउनु त जाने, अब डेटमा जाने तपाईँको ल. हजुर, 60 20 46 39. यु गाइज आर द बेस्ट. खै अब माया बढाउनु पर्छ कि टेन्सन याङजी. तिनजनाले एउटै सपबाट, तिनजनाले नै के, तिनजनाले थ्री अफ अस ल, थ्री अफ अस माया बढाउँ न अनि, माया बढाउँ न होइन. थ्याङ्क यू सो मच, यु द बेस्ट, यु द बेस्ट टु. थ्याङ्क यू. यताखेरि गेमिङ सेन्टर कता छ होला, यता कता कुन सोमा छ भन्थ्यो हजुर, थाहा भएन. एक्सक्युज मी गाइज, के अरे यता यो गेमिङ सेन्टर कता होला, माथि हो. आम प्रवेश है, आम प्रवेश लामा है हजुर. कोभिड मैले ह्यान्ड सेनिटाइज गरेको छ मैले, डोन्ट वरी. अनि भ्याक्सिनेटर पनि हो म एक्चुली होइन. तपाईँ क्या राम्रो लागेको साँच्ची भनेको, म त्यही भएर इन्ट्रोड्युस गर्नु आएको कि. एक्सक्युज मी, गुड आफ्टरनुन, गुड आफ्टरनुन. एक्सक्युज मी, तपाईँलाई इन्स्टाग्राममा होइन, इन्स्टाग्राममा फलो गरेको थिएँ कि मैले अस्ति होला. निर्वाणा क्याफे कता थाहा छ तपाईँलाई, कता तपाईँलाई छोडिदिनुहुन्छ? म साँच्ची हरायो कि, म खास गरी उता बस्छ कि म यता. एकछिन बोल्नुहोस् न, आम प्रवेश, तपाईँको नाम के हो हजुर? हजुर, आर्या. अँ आर्या नै हो, मैले फलो गराएको थिएँ कि इन्स्टाग्राममा. अँ हजुर, ए होइन, तपाईँसँग अब भेटिसकेँ इन्ट्रोड्युस गर्नु भनेर होइन. आन्टी तपाईँको हुन्छ नि छोरी हो,
बहिनी ए बहिनी हो दिदी ए दिदी तपाईँको बहिनी मलाई कस्तो हुन्छ नि राम्रो लागेको थियो कि मलाई अस्ति इन्स्टाग्राममा अनि अब भेटेर भेटेपछि अब राम्ररी इन्ट्रोड्युस गरौँ भन्नु खोजेको क्या मेरो नाम चाहिँ प्रवेश तपाईँको नाम हजुर ह्यान्डसेक गर्नुहोस् न अनि हुँदैन ह्यान्डसेक गर्नुहोस् न अनि ह्यान्डसेक ए प्रपरली इन्ट्रोड्युस गरौँ भनेर कि तपाईँलाई राम्रो चिन्न मन छ नि तपाईँ राम्रो लागेर क्या मलाई हजुर होइन इन्ट्रोड्युस मात्रै गरेर जानु न अनि पछि कुरा गरौँ न अनि हुँदैन नि मेरो नाम प्रवेश तपाईँको नाम आर्य नि त दिनु नि तपाईँको हात त दिनु ह्यान्डसेक त गर्नुहोस् न एटलिस्ट अब अनि प्रपरली इन्ट्रोड्युस गर्नको लागि नि अब चिनेर म तपाईँलाई इन्स्टाग्राममा टेक्स्ट गर्छु नि अनि तपाईँलाई म्यासेज गर्छु नि म होइन अनि पछि राम्रो कुरा गरौँ न तपाईँ र म अनि कफी खान पनि जम्ला होइन दिदी साथ दिनुहुन्छ तपाईँ हामीलाई हुन्छ आहा सो सुई रफी दिदी सो सुई रफी अनि त्यो दिदीले साथ दिनु भइसक्यो त्यहाँ अनि थ्याङ्क यू दिदी हाई फाइभ दिदी चस् चस् खै दिनु न तपाईँको हात आर्य आर्य हाम्रो प्रब्लम अनि तपाईँ जानु न हुँदैन ल दिनुहोस् त ह्यान्डसेक गर्नु न आर्य है ह्यान्डसेक गर्नु ल राम्ररी प्रपरली अब ल आउनु न प्रपरली ल आउनु न हात दिनुहोस् कस्तो गना वासरुम गएर आउनुभएको भर्खर तपाईँ भर्खरै वासरुम गएर आउनु भएको थियो तपाईँ हजुर वासरुम गएर आउनु भएको थियो छैन जिस्कै गयो एक्चुली सरी है तपाईँहरूलाई एक्चुली हामीले उतापल्ट भिडियो बनाएर छ क्या एक्चुली उता हेर्नु त उतापल्ट भिडियो बनाएर छ क्या एक्चुली उता हेर्नु त हेर्नु बस्नु एक्चुली सुन्नु न एक्सक्युज मी एक्सक्युज मी एक्चुली होइन हुन्छ नि त्यहाँबाट फिल्म भइरहेको छ क्या हाम्रो देख्नु भयो एउटा भ्युअरको डेयर थियो क्या हामीलाई भन्नाले तपाईँले जहिले हात किस गर्नुहुन्छ केटीबाट गएर हात एक्चुली किस गर्ने बेलामा सुँगेर अनि हुन्छ नि वासरुम गएर आउनुभएको त्यस्तो डेयर थियो क्या हेलो अङ्कल तपाईँको छोरी यहाँ के अरे खोइ एउटा केटासँग गइरहेको थियो भर्खरै यहाँ उता के अरे व्हाइट सर्ट लाउने केटा तपाईँको छोरी यहाँ के अरे खोइ एउटा केटासँग गइरहेको थियो भर्खरै यहाँ उता के अरे व्हाइट सर्ट लाउने केटा व्हाइट सर्ट लाउने केटा अनि हेलो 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 अङ्कल तपाईँको छोरी खोइ केटासँग बसिरहेको थियो यहाँ के अरे यसले ज्याकेट लाउने केटा छ सुपाको गाडी एउटा केटासँग बसिरहेको छ अब छोरी अङ्कल सुपाको गाडी एउटा केटासँग बसिरहेको छ छोरी अङ्कल एक्सक्युज मी तपाईँलाई कस्तो चिनेको जस्तो लाग्यो भनेको इन्स्टाग्राम हो कि फेसबुक हो तपाईँको होइन हेयर कलरले थाहा भयो क्या मलाई अरूभन्दा नि हेयर कलरले ठ्याक्कै थाहा भयो क्या मलाई साँच्ची भनेको हजुर के तपाईँको नाम भन्नु त मलाई ठ्याक्कै याद आउँछ मलाई साँच्ची भनेको के हो तपाईँको नाम रोजिना आ क्या राम्रो नाम क्या म चाहिँ प्रवेश होइन हामी चाहिँ गर्नु न अनि किन जानु तपाईँको नाम के भन्नु ल सफल त तामाङ मन तामाङ हो नि तपाईँ के हो रोजिना तामाङ नै हो कुन तामाङ हो तपाईँ सो स्वी रफी ह्यान्डसेक पनि कस्तो रेस्पेक्टफुल क्या मलाई अलरेडी तपाईँ मन पर्नु थाल्छ क्या भनेको हो भनेको त कता बस्नुहुन्छ तपाईँहरू यहीँ माथि बस्नुहुन्छ फिल्ममा हो म पनि यहीँतिर बस्छ नि साँच्ची भनेको त्यही भएर चाहिँ चिनेको जस्तो लागेको होला क्या चिनेको जस्तो आफ्नै मान्छे जस्तो फिलिङ आएको होला कस्तो आफ्नै जस्तो फिल भएको क्या तपाईँ मलाई रोजिनाजी आफ्नै जस्तो लागिरहेको छ कि तपाईँ मलाई हजुर कस्तो देख्नुभएको भने थ्याङ्क यू सो मच फर टाइम एनी वे हाई फाइभ चस् देखेर मात्रै हो क्या तपाईँहरूले वेलकम ब्याक टु फर रियल टिभी रमाइलो भएन अनि वासरुम गएर आउनुभएको जिस्केको हो इट्स मेल्स रियली गुड क्या ल अनि वर्क अन सेन्ड कन्ट्याक्ट मैले सोसियल मिडियाहरूमा त्यस्तो धेरै आउँदैन क्या म हो ल ए युट्युबको लागि हो कि युट्युबको लागि हो जस्तो केहीको लागि होइन युट्युबको लागि युज गर्न मिल्छ हामीले यतिकै रमाइलो भयो नि होइन है ए थ्याङ्क यू सो मच अनि के अरे हामीले युट्युबको लागि युज गर्न मिल्छ युट्युबको लागि हो भिडियो हुन्छ थ्याङ्क यू सो मच सुन्ता है थ्याङ्क यू सो मच तपाईँलाई पनि कस्तो नबोल्नु भएको क्या तपाईँ त अनि